केन्द्र सरकार मातहतमा रहेको सगरमाथा वन विकास परियोजना प्रदेश दुईले खोसेपछि दुई सरकार बीच फेरि खटपट आफू मातहत ल्याउने प्रदेश दुई सरकारको निर्णयबारे अध्ययन भइरहेको प्रधानमन्त्री कार्यालयको भनाई गरिबको सूचीमा धनी व्यक्तिहरू परेपछि गरिब परिचय पत्र वितरण स्थगित पूर्व मन्त्री नेता शिक्षकहरू समेत सूचीमा पर्नुले सरकारी संयन्त्रको खिल्ली उडाएको टिप्पणी शैक्षिक शुल्कका का नाममा लाखौं रूपैयाँ असुल्ने मेडिकल कलेजलाई त्रिविकै उपकुलपति खनियाको संरक्षण रेक्टर त्रिपाठी भन्नुहुन्छ एक वर्षदेखि अनुगमन निर्देशालयको प्रतिवेदन लुकाएर राख्नु भएको छ फिनल्याण्ड विश्वको सबैभन्दा खुसी देश नेपाल एक सयौं स्थानमा रहेको राष्ट्रसङ्घको प्रतिवेदन र पाँचौं साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल र भारत भिन्ने सेमिफाइनलमा श्रीलङ्का र बङ्गलादेशसम्म चार शून्यले पराजित नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी र म प्रकाश समाचार अब विस्तारमा प्रदेश दुईले संविधान विपरीत केन्द्रको वन तथा वातावरण मन्त्रालय मातहत सञ्चालित केन्द्रीय योजना सगर... सागरनाथ वन विकास परियोजना खोसेर आफू मातहत लगेको छ गत फागुन चौबिस गते बसेको प्रदेशको मन्त्री परिषद बैठकले वन तथा वातावरण मन्त्री राम नरेश राईको ठाडो प्रस्तावमा सो प्रयोग परियोजना प्रदेश अन्तर्गत राखेर रा, संरक्षण र व्यवस्थापन गर्ने निर्णय गरेको हो प्रदेश सरकारको निर्णयबारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा मङ्गलबार छलफल भएको छ संविधानको अनुसूची पाँच पाँचमा केन्द्रीय योजना सह सङ्घ अन्तर्गत रहने उल्लेख छ मन्त्री रायले सो परियोजनाभित्र राष्ट्रिय वन परेको हुनाले संविधानको अनुसूची छ उन्नाइसको अधिकार प्रयोग गरी प्रदेश अन्तर्गत ल्याइएको प्रतिक्रिया दिनुभयो प्रदेश दुईको सरकारले केन्द्रीय योजनाका रूपमा सञ्चालित सागरनाथ वन परियोजना आफ्नो माता लैजाने निर्णय गरेपछि केन्द्रीय सरकार र प्रदेश सरकार बीच बेला बेला देखिने गरेको विवाद फेरि सतहमा आएको छ संविधानमा अधिकार सूचीमा केन्द्रीय संग हुने उल्लेख छ प्रदेश सरकारका मन्त्री राम नरेश राईले भने अनुसूचित छमा रहेको प्रदेशको अधिकार सूचीभित्र राष्ट्रिय वन व्यवस्थापन गर्ने भन्ने अधिकारलाई प्रयोग गर्दै मन्त्री परिषदमा ठाडो प्रस्ताव लगी निर्णय गराउनु भयो यो निर्णयका का कारण अन्य सिर्जना भएपछि वन मन्त्रालयले प्रधानमन्त्री कार्यालयको ध्यान आकर्षण गराएको छ प्रधानमन्त्री कार्यालयले प्रदेश दुईको सो निर्णयलाई अध्ययन गरिरहेको जनाएको छ अब सो परियोजना कसको माताहतको हो भन्ने निरुक्य गर्नुपर्ने भएको छ

संविधानको अधिकार सूची अनुसार कानून नबन्दा केन्द्र र प्रदेश बीचको मनमुटा मन बढेको थियो विशेष गरी प्रदेश र केन्द्र बीच खटपट बढी देखिएको छ प्रदेश दुईमा संघीय समाजवादी फोरम र रा राजपा गठबन्धनको सरकार छ केन्द्रलाई अधिकारका लागि दवाब दिन प्रदेश दुईको सरकारले बेला बेला संविधानसँग बाजिने विवादस्पद निर्णय गर्दै आएको छ यसअघि प्रदेश दुईले प्रदेशको शान्ति सुरक्षा प्रदेशकै अधिकारभित्र पर्ने भन्दै संघीय प्रहरी ऐन नबन्दै प्रहरी ऐन बनाएको संघीय प्रहरी ऐन बनेपछि मात्र प्रदेश प्रहरीको रूपमा स्वरूपमा तय हुने व्यवस्था रहेको छ केन्द्रले संघीय प्रहरी ऐन नबनाउँदै उसले सो ऐन पास गरेर बसेको छ केन्द्र सरकारले आपत्ति जनाएपछि पास भएको प्रदेश प्रहरी ऐन तत्काल कार्यान्वयनमा नलैजाने भन्दै प्रदेश दुई सरकार केही हच्किएको थियो गरिबको सूचीमा धनी व्यक्तिहरू परेपछि गरिब परिचय पत्र वितरण स्थगित भएको छ गरिबको सूचीमा पूर्व मन्त्री नेता र उनका नातागोता र उच्च अधिकारी समेत देखिएपछि अधिकांश जिल्लामा परिचय पत्र वितरण कार्यक्रम स्थगित भएको हो न्यून आय भएका व्यक्तिलाई नियमित सरकारी सेवा सुविधा दिन सरकारले दुई सालदेखि गरिब पहिचान गर्न सुरु गरेको थियो सिराहास्थित अर्णमा गाउँपालिकाका प्रशासकीय अधिकृत सुमित्रा लामाले भन्नुभयो जग्गा जमिन र धेरै खेतीपाती गर्नेहरू गरिबको सूचीमा छन् एकदमै गरिबहरू सूचीमा देखिएनन् धनी नै सूचीमा परेको थाहा पाएपछि लफडा भयो त्यसपछि परिचय पत्र वितरण स्थगित गरिदियो हाल गरिब परिचय पहिचान र परिचय पत्र वितरणको अधिकार स्थानीय तहलाई दिएको छ यो कार्यक्रम लागू भएका छब्बिस जिल्लामध्ये सबै जसोमा केही धनीहरूको नाम फेला परेपछि परिचय पत्र वितरण कार्य स्थगित भएको हो बाजुरास्थित मालिका नगरपालिकाका नगर, नगर प्रमुख पदम बडुवालको पनि उस्तै भनाइ छ उहाँको कार्यक्षेत्रमा पनि धनीहरू गरिबको सूचीमा परेको उहाँले बताउनु भयो उहाँले भन्नुभयो नेता शिक्षक लगायतका गरिबका सूचीमा परेका छन् जसले गर्दा समस्या भयो उहाँका अनुसार बाजुरामा पूर्व मन्त्री जनक राजगिरी समेत गरिबको सूचीमा परेका छन् घर गर हेर्दा गरिब सरह भए पनि मन्त्री भइसकेको व्यक्ति गरिबको सूचीमा राख्नु उचित नभएको उहाँको तर्क छ उहाँले भन्नुभयो मापदण्ड बनाउँदै कैफियत देखियो लालपूर्जा हेरेर छुट्याउनु पर्नेमा मापदण्ड त्यस्तो बनेन जो पनि सूचीमा परे भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार गरिबको सूचीमा पूर्व मन्त्रीको समेत नाम जोडिएको प उजुरी परेको छ सरकारले सत्तरी हजार हाराहारीमा नेपाल प्रहरीलाई दुई तहको संरचनामा समायोजन गर्ने तयारी गरेको छ निजामती सेवाका कर्मचारीको तीन तहमा समायोजन प्रक्रिया अन्तिम चरणमा पुगेका बेला सरकारले प्रहरीको समायोजन प्रक्रिया अघि बढाउन लागेको हो प्रहरी कर्मचारीहरू सङ्घमा सरकार माताहत रहने नेपाल प्रहरी तथा प्रदेश सरकार माताहत मन्त्रालयले प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संसद सचिवालयमा दर्ता गराइसकेको छ संसदबाट सो विधेयक पारित भएपछि समायोजन समायोजन सुरु हुनेछ पूर्व नेपाल प्रहरी र प्रदेश प्रहरीको सांगठनिक संरचना कस्तो हुने केन्द्र र प्रदेशै पछि प्रहरीको दरबन्दी कति आवश्यक पर्ने भन्ने यकिन हुनेछ केन्द्र र प्रदेश सरकारको संगठन संरचना तथा दरबन्दी नेपाल सरकारले निर्धारण गर्नेछ यसअघि तथा कर्मचारीको दरबन्दी समेत नेपाल सरकारले निर्धारण गरेको थियो केन्द्रले ठूलो संख्यामा केन्द्रीय निकाय तथा विभाग स्तरका कार्यालय आफैसँग राखेको साथै कर्मचारीको ठूलो हिस्सा समेत केन्द्रमै राखेको प्रति प्रदेश सरकारहरूले असन्तुष्टि पोख्दै आएका छन् गृह सचिव संयोजक रहने संगठन तथा व्यवस्थापन सर्वेक्षण समितिमा प्रदेश सरकारका तर्फबाट कसैको प्रतिनिधित्व गराइएको छैन समितिमा नेपाल प्रहरीका एकजना अतिरिक्त प्रहरी महानिरीक्षक प्रधानमन्त्री कार्यालय अर्थ मन्त्रालय कानुन मन्त्रालय तथा गृहकै एकजना सहसचिव रहने व्यवस्था विधेयकमा गरिएको छ सो समितिले संघ र प्रदेशको शान्ति सुरक्षा र व्यवस्थापनका लागि गर्नुपर्ने कार्य र औचित्यको अध्ययन गर्नेछ सोही आधारमा नेपाल प्रहरी तथा प्रदेश प्रहरीको संगठन र दरबन्दी निर्धारण गरी सर्वेक्षण प्रतिवेदन तयार गर्ने विधेयकमा उल्लेख छ प्रहरीमा कायम हुने नेपाल प्रहरीको दरबन्दी र पद समेत सोही समितिले यकिन गर्नेछ नागरिकतामा इच्छाअनुसार उपनाम राख्न पाइने भएको छ प्रतिनिधि सभा राज्य व्यवस्था समितिको मंगलबारको बैठकले यस्तो सहमति जुटाएको हो नागरिकता सम्बन्धी विधेयकमाथि दफावार छलफलका क्रममा भएको यो सहमतिले कुनै व्यक्तिले नाम थरसँगै उपनाम राख्न पाइने भएका छन् थर उल्लेख गर्न नचाहनेले ना नागरिकतामा आफूलाई उपनामबाट मात्र पनि चिनाउन सक्नेछन् अहिले नागरिकतामा नाम र थर मात्रै उल्लेख हुँदै आएको छ समितिले यसअघि नै आमाको नामबाट नागरिकता लिँदा बाबुको पुष्टै गर्न नपर्ने महिला पुरुष र तेस्रो लिङ्गीले पनि आफ्नो पहिचान अनुसारको नागरिकता लिन सक्ने र लिङ्ग परिवर्तन गर्नेले चिकित्सकीय प्रमाण पेश गरे बदलिएको पहिचान खुल्ने नागरिकता दिने प्रावधान सहमतिमा जुटाइसकेको छ समितिले नागरिकता कसुर दण्डको विषयमा पनि सहमति जुटाएको छ शैक्षिक शुल्कका नाममा लाखौं रूपैंँ असुलेर विद्यार्थी अभिभावकलाई ठगी गर्ने मेडिकल कलेजलाई त्रिभुवन विश्वविद्यालयकै उपकुलपति तीर्थराज खनियाले संरक्षण दिने गरेका छन् पटक पटक विद्यार्थी अभिभावकले उजुरी गर्दा पनि ती कलेज विरुद्ध कारवाही गर्न उनले चासो नदेखाएका हुन् जसका कारण मेडिकल कलेजले विद्यार्थीबाट असुल्य रकमको दर बढाउँदै लैजाने मौका समेत पाएका छन् विद्यार्थीको उजुरी र त्रिविक अनुगमन निर्देशनालयले गरेको छानबिनमा अघिल्लो शैक्षिक सत्रमै मेडिकल कलेजले विद्यार्थीबाट लाखौ अवैध शुल्क उठाउँदै आएको पाइएको थियो उजुरी र छानबिन समितिको प्रतिवेदनलाई कार्यकारी परिषदमा लगेर कार्यवाही प्रक्रिया अघि बढाउन खनियाले आनाकानी गरेका हुन् यसमा रजिस्ट्रार रिस्ट्रारिल्ली उप्रेतीले श्रोतले भन्यो विद्यार्थीबाट करोडौं अतिरिक्त शुल्क उठाउने मेडिकल कलेजलाई जोगाउन खनिया सर्कै देखिन्छ छलफल भयो तर उहाँले निर्णय गरेर कारवाही गर्ने अग्रसरता कहिल्यै देखाउनु भएन त्रिवीका विभिन्न निकायमा आएका उजुरी र गुनासा कार्यकारी परिषद बैठकमा लैजाने र त्यहाँबाट निर्णय गरेर कारवाही गर्ने प्रावधान छ निर्देशनालयको छानबिन प्रतिवेदन पनि परिषदबाटै निर्णय गराएर कार्यान्वयनमा लगिन्छ उपकुलपति खनियाले भने निर्देशनालयको विज्ञ छानबिन टोलीले तयार पारेको प्रतिवेदन लुकाएर अवैध धन्दा चलाउने मेडिकल कलेजहरूलाई संरक्षण गर्दै आएका छन् सुधा त्रिपाठीले भन्नुभयो एक वर्षदेखि अनुगमन निर्देशनालयको प्रतिवेदन पनि उहाँले लुकाएर राख्नु भएको छ नेपाली कङ्ग्रेसमा महत्त्वपूर्ण राजनैतिक घटनाक्रम र सरकारका निर्णयप्रति संस्थागत धारणा बनाउन तत्काल केन्द्रीय कार्य सम्पादन समिति गठन हुनुपर्ने माग उठेको छ नेताहरूका फरक फरक र छर्पष्ट विचारले पार्टीलाई कमजोर बनाउन थालेको भन्दै मङ्गलबार केन्द्रीय कार्यसमिति बैठकमा केन्द्रीय सदस्यहरूले यस्तो माग गरेका हुन् नेता गगन थापाले नेता पिच्छेको फरक फरक बोलीले पार्टीको विश्वसनीयता कमजोर बन्न थालेको बताउनुभयो थापाले भन्नुभयो सिके राउत सरकार बीचको सम्झौता र चन्द समूहका गतिविधिलाई प्रतिबन्ध लगाउने लगायतका राष्ट्रिय महत्त्वका निर्णयप्रति केन्द्रीय कार्यसम्पादन समितिबाट पार्टीको संस्थागत धारणा आउनुपर्छ सभापतिले तत्काल केन्द्रीय कार्य सम्पादन समिति गठन गरेर त्यसको निर्णयबाटै पार्टीको धारणा आउनुपर्छ पार्टी सभापति शेरबहादुर देउबाले कार्य समिति तत्काल गठन गर्ने बताउनु भएको छ सरकारका कतिपय राजनीतिक निर्णयमा कस्तो दृष्टिकोण लिने भन्नेमा प्रमुख प्रतिपक्षी कङ्ग्रेसका शीर्ष नेताहरू नै अन्यलमा पर्ने गरेका छन् राउत र रा सरकारबीचको सम्झौता चन्द समूहका गतिविधिलाई प्रतिबन्ध लगाउने सरकारको निर्णयमा देउबा आफैले बोली फेरेका थिए यी दुवै निर्णयलाई देउबाले तत्कालै स्वागत गरेका थिए फागुन अठाइस गतेको सरकारले चन्द समूहका गतिविधिलाई प्रतिबन्ध लगाउने निर्णय गर्दा भोलिपल्टै उहाँले विराटनगरमा उत्साहका साथ स्वागत गर्नुभएको थियो पार्टीभित्र र बाहिरबाट दबाव परेपछि उहाँले बोली फेर्दै वार्तालाई जोड दिनुभयो प्रवक्ता विश्वप्रकाश शर्माले सभापतिको भनाइलाई प्रस्ट्याउँदै पत्रकार सम्मेलन नै आयोजना गर्नुभयो यसअघि सरकार र सिके राउतबीचको एघार बुधे सम्झौतालाई सभापति देउबा उपसभापति विमलेन्द्र निधि प्रवक्ता शर्मा सहितका धेरै नेताले स्वागत गरेका थिए तर सत्तारूढ़ दल नेकपाभित्रै असन्तुष्टि बढेपछि देउबाको पनि बोली फेरियो कङ्ग्रेस संसदीय दलका नेता समेत रहेका देउबाको अनुमति बिना राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डे प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड सचेतक पुष्पा भूषाल र रा राष्ट्रिय सभा संसदीय दलकी प्रमुख सचेतक सरिता प्रसाईले विज्ञप्ति प्रकाशित गरी सम्झौताप्रति आशंका प्रकट गरेका थिए कङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाले संविधानबाट धर्मनिरपेक्षतालाई हटाएर धार्मिक स्वतन्त्रता राख्नुपर्ने बताउनु भएको छ होली पर्वका अवसरमा उहाँले आफ्नै निवास टोखामा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा भन्नुभयो कङ्ग्रेसको झण्डामा रहेका चार तारामध्ये एउटाको अर्थ धार्मिक स्वतन्त्रता हो धर्मनिरपेक्षता राख्ने कि नराख्ने भन्नेमा जनमत सङ्ग्रह आवश्यक रहेको भन्दै उहाँले भन्नुभयो पार्टीले समेत यसमा हस्तक्षेप गर्न मिल्दैन आम नागरिकको मत लिएर निर्णय गर्नु नै लोकतान्त्रिक पद्धति हो कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब बाँकी प्रसंग कंग्रेसका जिल्ला कोषाध्यक्षहरूको तेस्रो राष्ट्रिय सम्मेलन चैत्र अठाइस र उनातिस गते पोखरामा हुने भएको छ सम्मेलन पार्टीभित्र उठेका शीर्ष तहको विवाद र संगठन सुदृढीकरणको बहसमा केन्द्रित रहने आयोजक जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय कार्यसमितिले जनाएको छ पोखरा सभागृहमा हुने सम्मेलनको उद्घाटन सत्रलाई सभापति शेरबहादुर देवा र वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्य अध्यक्ष गोविन्द पुडा सैनीले जानकारी did in a vial राष्ट्रिय जनता पार्टी राजपाको अध्यक्ष मण्डलको संयोजकको जिम्मेवारी शरद सिंह भण्डारीले पाएका छन् दुई दुई महिनामा नेतृत्व फेरिने चक्रिय प्रणाली अनुसार भण्डारी संयोजक बनेका हुन् पार्टी विधान अनुसार अध्यक्ष मण्डलका संयोजक महेन्द्र राय यादवको दुई महिने अवधि सकिएपछि भण्डारीको पालो आएको हो यसअघि नेताहरू महन्त ठाकुर र राजेन्द्र महतो राजपाको संयोजक भइसकेका छन् दुई साल वैशाखमा तराई मधेस केन्द्रित छ पार्टी मिलेर राजपा गठन भएको थियो पार्टी एकता भएपछि डेढ वर्षसम्म बढी समय महन्त ठाकुर संयोजक भएका थिए त्यसपछि विधान संशोधन गरी प्रणालीमा दुई दुई महिनामा संयोजक परिवर्तन हुने व्यवस्था गरिएको हो विश्व सम्पदा क्षेत्रलाई असर गर्ने गरी भइरहेको निर्माण कार्यका विषयमा संसदीय समितिले चासो राखेको छ हनुमान ढोका दरबार क्षेत्रमा भएका समस्याका सम्बन्धमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले छलफलको आयोजना गर्यो छलफलमा पूर्व प्रधानमन्त्रीदेखि सम्पदा बचाउन अभियानका अभियन्ताहरूले भाग लिएका थिए पूर्व प्रधानमन्त्री तथा समिति सदस्य माधव कुमार नेपालले सम्पदा बिग्रने गरी जसले संरचना बनाएको भए पनि त्यसलाई डोजर लगाएर भत्काइ दिनुपर्ने बताउनु भयो नेपालले भन्नुभयो विश्व सम्पदामा परेका कुरामा समेत हामी दहर गरी उभिन सक्दैनौ विश्व सम्पदामा कोछाको आकार घटाउँदै जान्छौ जहाँ खाली छ त्यहाँ घर बनाउन दिन्छौं हनुमान ढोका दरबारमा प्राचीन स्मारक संरक्षण ऐन मिचेर घर बनाइएको छ रे महाशक्तिले संरक्षण दिएछ नियम मिचेको भए घर भत्काइदिनु पर्छ हनुमान ढोका दरबार क्षेत्रमा अदालतको आदेश समेत अटेर गरी महर्जन बिजनेस एसोसिएसनले बनाइरहेको भवन उल्लेख गर्दै उहाँले सो भनाइ राख्नु भएको हो दस गतेबाट हुने माध्यमिक शिक्षा परीक्षा एसईई e. e. परीक्षाको सबै तयारी पुरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ यस वर्षदेखि एसई परीक्षा प्रदेश सरकारको व्यवस्थापनमा हुँदैछ परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले केन्द्रबाट प्रश्नपत्र तयार गरी साथै प्रदेशका सबै परीक्षा केन्द्रमा पुर्याइसकेको जानकारी दिनुभयो परीक्षा नियन्त्रक कार्यालय का परीक्षा नियन्त्रक विष्णु अधिकारीका अनुसार यस वर्ष मुलुकभरबाट चार लाख चौरात्तर हजार परीक्षार्थी एसई परीक्षामा सहभागी हुँदैछन् त्यस निम्ति एक हजार नौ सय उनासत्तरी परीक्षा केन्द्र तोकिएको छ परीक्षा सञ्चालनका निम्ति प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र शिक्षा विकास तथा समन्वय इकाइले परीक्षा समन्वय समिति गठन गरी केन्द्र अध्यक्ष नियुक्त गरेका छन् काम का लागी समान कामका लागि समान पेन्सन नदिएको भन्दै पूर्व गोर्खा सैनिकहरूले बेलायत सरकार विरुद्ध आन्दोलन घोषणा गरेका छन् उनीहरूले जुलाई एकसम्ममा आफ्नो माग पूरा गर्न मंगलबार बेलायत सरकारलाई अल्टिमेटम समेत दिएका छन् पूर्व पेन्सनरहरूको सं, संगठन संयुक्त सत्याग्रह संघर्ष समितिले जुलाई एकसम्म बेलायतमा भर्ती हुने प्रक्रिया र त्यसका लागि चलाइने तयारी कक्षामा पूर्ण प्रतिबन्ध लगाउने घोषणा समेत गरेका छन् बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्त घटनाको अनुसन्धानका क्रममा यातना र प्रमाण नष्ट अभियोग लागेका कञ्चनपुरका तत्कालीन एसपी डिल्लीराज विष्टको मुद्दामा थुनछेक बहस सुरु भएको छ हिजो दिउँसो बयान सकिएपछि कञ्चनपुर जिल्ला अदालतमा थुनछेक बहस सुरु भएको हो वादी पक्षबाट जिल्ला सरकारी वकिलको कार्यालयका जिल्ला न्यायाधिवक्ता देवराज भारती र सहायक जिल्ला न्यायाधिवक्ता मोहनी प्रसाद जोशीले बहस गरेका छन् प्रतिवादीका तर्फबाट अधिवक्ता कृष्णदेव जोशीले बहस गरेका छन् जिल्ला अदालतका श्रेष्ठधार हरिकृष्ण अवस्थीले भन्नुभयो थुन्सेक बहस निरन्तर छ आज आजवादी पक्षको बहस सकिएको छ शुक्रबार बहस निरन्तर अघि बढ्छ उहाँका अनुसार प्रतिवादीका तर्फबाट थप कानुन व्यवसायले बहस गर्ने जानकारी भए पनि ककसले गर्ने भन्ने विषयमा यकिन भइसकेको छैन मङ्गलबार जिल्ला अदालतमा आफै उपस्थित भएका विष्टको दोस्रो दिन बयान सकिएको हो अब केही समाचार संक्षेपमा राजधानीको नखु र बसुन्धरा विस्फोटमा संलग्न चन्द समूहका चार कार्यकर्ता पक्राउ परेका छन् महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले मंगलबार राति काभ्रेको रोसी गाउँपालिकाबाट उनीहरूलाई पक्राउ गरेको हो मुलुकमा सडक दुर्घटना दुर्घटनामा वर्ष करिब दुई हजार जनाको मृत्यु हुने गरेको छ ट्राफिक प्रहरीका अनुसार गत वर्ष सडक दुर्घटनामा दुई हजार तिन सय अठार जनाले ज्यान गुमाएका थिए भने त्यस अघिको वर्ष दुई हजार तिन सय चौरासी जनाको मृत्यु भएको थियो सडकको दुरावस्था र प्रयोगकर्तामा चेतनाको कमी दुर्घटनाका मुख्य कारण हुन् ओमानमा मृत्यु भएका आठ नेपाली कामदारका परिवारले करिब त्रियासी लाख बैसठी हजार रुपैयाँ क्षतिपूर्ति पाएका छन् मस्कट नेपाली दूतावासको पहलमा सो क्षतिपूर्तिको रकम मिलेको हो खोटाङ स्थित दुधकोशी नदीस्थित रभु ग... रभुवा घाटबाट छ सय पैँतिस मेगावाट जलविद्युत उत्पादन हुने भएको छ खोटाङको रावाबेसी गाउँपालिका र उखलढुङ्गाको चिसुङगढी गाउँपालिकाको बिचमा पर्ने रभुवा घाटमा करिब एक खर्ब पचास अर्ब रुपैयाँको लगानीमा विद्युत उत्पादन हुने भएको हो श्रमिक सम्बद्ध सरकारवालाहरूले मलेसियाली मन्त्री परिषद र संसदमा छलफलमा लैजाने तयारी गरेको प्रस्तावित श्रम नीति सार्वजनिक गर्न सरकारसँग माग गरेका छन् मलेसियामा क्रियाशील मजदुर युनियन र अधिकारवादीहरूले सरकारले हालै संशोधनका लागि तयार प्रस्तावहरू सार्वजनिक गर्न माग गरेका हुन् बिना सर्वे डोजर अपरेटरको भरमा खोलिएका रामेछापका ग्रामीण सडक भर लाग्दा छैनन् ग्रेड नमिलाइ खनिएका साँगुरो सडकमा यात्रा जोखिमपूर्ण बन्दै गएको छ शिलान्यासको डेढ वर्ष बितिसक्दा पनि उदयपुरस्थित सुनकोसी नदीमा पक्की पुल बन्ने छाट देखिएको छैन पुल बने उदयपुर भोजपुर र खोटाङलाई सडक सञ्जालबाट जोडिनेछ भारतको निजी एयरलाइन्स जेट एयरवेजका पाइलटहरूले आगामी अप्रेल एकबाट हडतालमा जाने चेतावनी दिएका छन् विमान चालकहरूले एयरलाइन्सको सुधारका बारेमा विस्तृत मार्गचित्र उपलब्ध नगराएको आरोप लगाएका छन् भूकम्प र बाढीका कारण रोकिएको तातोपानी नाकाको लाचास्थित सुक्खा बन्दरगाह जोड्ने मोटरेबल पुल निर्माण अन्तिम चरणमा पुगेको छ तातोपानी नाकाबाट ता करिब छ किलोमिटर पश्चिम लाचामा चिनको आर्थिक तथा प्राविधिक सहयोगमा बन्दै गरेको सो पुल पैँतिस मिटरको रहेको छ स्थलमार्ग हुँदै नेपाल आउने चिनिया पर्यटक बढेका छन् दुई हजार बहत्तर वैशाख बाह्रको भूकम्पले सिन्धुपाल्चोकको तातोपानी नाका बन्द भएपछि चिनिया पर्यटकले नेपाल प्रवेशका लागि रसुवागढी नाकाको प्रयोग गर्दै आएका छन् र ठेकेदारको लापरवाहीले सप्तरीको कुसाहा बेलही सडक निर्माण सम्पन्न नहुँदै जीर्ण बनेको छ राष्ट्रिय ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम अन्तर्गत निर्माणाधीन सो सडकको काम सम्पन्न नहुँदै जीर्ण बनेको हो अब आर्थिक प्रसङ्ग नागरिक उड्डयन प्राधिकरण र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नेपालमा उडान रोकेका सत्रवटा विदेशी एयरलाइन्सबाट बक्यौता उठाउन सकेका छैनन् ती एयरलाइन्सले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुझाउन बाँकी रहेको चार करोड चौरासी लाख रुपैयाँ उठाउन कडाइका साथ पहल पनि भएको छैन नेपालका कार्यालय बन्द गरिसकेका ती विदेशी एयरलाइन्स सम्पर्कविहीन छन् बक्यौता रकम जहाज अवतरण पार्किङ एयर ने नेभिगेसन विमानस्थल विकास शुल्क घर सहितको रकम हो बेलैमा सरकारी दायित्व नतिर्ने एयरलाइन्स वा संस्थासँग गरिएको सम्झौता पत्र स्थगन गर्न सकिने वा सम्पत्ति रोक्का राख्ने अधिकार प्राधिकरणको नियमावलीले विमानस्थल प्रमुखलाई दिएको छ प्राधिकरणको विमानस्थल सेवा शुल्क नियमावली अनुसार साठी दिनभित्र रकम नबुझाउने एयरलाइन्सको उडान रोक्न र जहाज ग्राउन्डेड गर्न सकिने अधिकार महाप्रबन्धकलाई छ हेल्दी सबलाई हेल्थसँग कहिले गर्दिन सम्झौता किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्कुट इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्कुट अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वमा सबैभन्दा खुसी देशको सूचीमा यस वर्ष पनि फिनल्यान्ड पहिलो नम्बरमा परेको छ विश्व खुसी दिवसका अवसरमा हिजो सार्वजनिक गरेको राष्ट्रसंघीय सूचीमा दोस्रो नम्बरमा डेनमार्क तेस्रोमा नर्वे चौथोमा आइसल्यान्ड र पाँचौमा नेदरल्यान्ड्स परेका छन् सा। सार्क मुलुकहरूमा पाकिस्तान पचहत्तरौं नम्बरमा नेपाल एक सय बंगलादेश एक सय श्रीलंका एक र भारत एक सय स्थानमा रहेका छन् अब खेल प्रसङ्ग पाँचौँ साफ वुमेन्स च्याम्पियनसिप फुटबलको उपाधिका लागि नेपाल भारत प्रतिस्पर्धा गर्ने भएका छन् विराटनगर स्थित शहीद रङ्गशालामा श्रीलङ्कालाई चार शून्यले हराउँदै नेपालले फाइनलमा स्थान बनाएको हो नेपाल चौथो पटक च्याम्पियनसिपको फाइनलमा पुगेको हो भारतले सेमिफाइनलमा बङ्गलादेशलाई समान चार शून्यले हराएको हो फाइनल खेल भोलि हुनेछ अब मौसम सम्बन्धी जानकारी मुलुकभर आज आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ अपरान्न पोख मध्य तथा पश्चिमी पहाडी र हिमाली भेगमा क्षणिक हर और... क्षणिक वर्षाको सम्भावना रहेको मौसमविद वरूण पौडेले बताउनु भयो केही दिनमा मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने महाशाखाको भनाइ छ केही अघि सात दशमलव सात डिग्री सेल्सियस से मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज चौबिस दशमलव सात डिग्री सेल्सियससम्म पुग्नेछ काठमाडौँ उपत्यकामा सूर्यदय बिहान छ बजेर सात मिनटमा भयो भने सूर्यास्त भरे साँझ